बागलुङको ढोरपाटन नगरपालिका खुङ्गाका स्थानीयले आफ्नै पहलमा विद्युत उत्पादन गरेका छन् टुकीको भरमा बस्दै आएका स्थानीयले एक सय छ किलो वाट विद्युत उत्पादन गरी गाउँ नै झिलिमिली बनाएका छन् ढोरपाटन नगरपालिका चार खुङ्गाका स्थानीय टुकीको उज्यालोबाट मुक्त भएका छन् छोरी गाउँ सोरबाङ भालिवाङ र खुङ्गा गाउँमा अचेल झिलिमिली छ नभाले पनि सय रुपियाँ तिर्नु पऱ्यो घरमा लाइन जोडिएको छ भने सय रुपियाँ तिर्नु पऱ्यो पन्ध्रदेखि माथि लगायो भने प पर युनिट सागको दरले बिन्छ स्थानीय प्रति घर दुरी पाँच हजारका दरले रकम सङ्कलन गरेका छन् भने परिवार पिछे श्रमदान पनि गरेर भालिवाङ जलविद्युत आयोजना बनेको हो यस बाहेक आयोजनामा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले दुई करोड पाँच लाख र ढोरपाटन नगरपालिकाको दस लाख रुपियाँ लगानी गरेका छन् दुई वर्ष लगाएर बिजुली निकालेपछि यहाँको जीवनशैली नै फेरिएको छ सानो तथा घरेलु उद्योग समेत खुल्न थालेका छन् हामीले प्लानिङ आ, अब चाहिँ यसमा केही घटबडहरू चाहिँ होला र अरू थप सम्भावित क्षेत्रहरूमा विस्तार गर्ने खालको सोचाइहरू छ स्थानीय सरकारले केन्द्रीय लाइन नपुगेको स्थानमा विद्युत लैजान पहल नगरेका भने होइनन् तर बजेट अभाव र भौगोलिक दूरीका कारण गाउँ केन्द्रीय प्रसारणमा जोडिएका थिएनन् बाग्लुङका निशिर तमान खोला गाउँपालिकामा अझै पनि विद्युत पुग्न सकेको छैन बाग्लुङमा पैँतिस प्रतिशत स्थानमा सर्वसाधारण केन्द्रीय प्रसारण लाइनबाट वञ्चित छन् कान्तिपुर समाचारका लागि प्रदीप पन्त बाग्लुङ